कति जना आउनु भा 28 जना हाम्रो यो एबी पनि नपढ्ने नै ग्रुप हो क्या हो हैन बिहानसम्म धेरै आथे ए किन त अहिले के भयो 38 थियौं सर हामी ए के अहिले के दिउँसो के भयो बिरामी भयो के हजुर यो तपाईहरुलाई घाटा हो है यो मैले पढाउने सब्जेक्ट फेरि गाह्रो सब्जेक्ट हो यो क्लास मिस गरेर कसैले बुझ्नेवालै छैन अब कसलाई भेट्नेहरु भेट्न पाइदैन आफैले उ गरियो गाह्रो छ है एप्लाइड र यो एप्लाइड मेकानिक्स भनेको फेरि यस्तो सब्जेक्ट हो कि तपाईको 8 सेम सम्म चाहिन्छ यसको कन्सेप्ट अहिले बुझ्नु भएन यो बीम फ्रेम ट्रस भने तपाईले पछाडी पनि यसले एकदम धक्का हान्छ पछाडी स्टिल आरसीसी पढ्नु पर्छ सबै डिजाइन सबै एप्लाइडकै कन्सेप्टहरु युज हुन्छ तपाईले एप्लाइडलाई अहिले तपाईले चाहिँ नेग्लेक्ट गर्नुभयो भने पछाडीसम्म सिभिल इन्जिनियरिङ नेग्लेक्ट गर्नु बराबर हो सिभिल इन्जिनियरिङको एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो एप्लाइड मेकानिक्स भने यो कन्सेप्ट भनेको पछाडी जहाँ पनि युज हुन्छ धेरै इम्पोर्टेन्ट सब्जेक्ट हो यो प्योर इन्जिनियरिङको धेरै इम्पोर्टेन्ट सब्जेक्ट हो एप्लाइड मेकानिक्स भने किन भन्दा यसको कन्सेप्ट जहाँ युज हुन्छ त्यही भएर साथीहरु नेग्लेक्ट गर्दै नगरौँ नबुझे ठाउँमा सोधौं आफूले घर बसेर प्र्याक्टिस गरौँ गाह्रो सब्जेक्ट हो सबै न्यूमेरिकल छ 28 29 जना आउँछन् के भन्नु अब ठीक छ अब जति आयो मैले पढाउनै पर्यो ल अब शियर फोर्स क्याल्कुलेट गर्नु पर्यो शियर फोर्स क्याल्कुलेट गर्नुभन्दा पहिला साइन कन्भेन्सन हालिहालौं मैले यता देखाएँ साइन कन्भेन्सन लेफ्ट वार्ड लिँदा अपवर्ड शियर फोर्स पोजिटिभ क्लकवाइज बेन्डिङ मोमेन्ट पोजिटिभ राइट वार्ड लिँदा डाउनवर्ड शियर फोर्स पोजिटिभ एन्टी क्लकवाइज बेन्डिङ मोमेन्ट पोजिटिभ शियर फोर्स क्याल्कुलेट गर्छु आधा पार्ट ए देखि लगभग डी सम्म लेफ्ट बाट क्याल्कुलेट गर्छु डी बाट ई सम्म राइट बाट क्याल्कुलेट गर्छु है ल यहाँ लेख्छु अब calculation of shear force calculating from left hand side LHS calculating from LHS बाट पहिला ए मा शियर फोर्स क्याल्कुलेट गर्नु पर्यो ए मा चाहिँ रिएक्सन आछ भनेपछि पॉइन्ट टोल आछ भनेपछि ए को लेफ्ट राइट गर्नु पर्यो है एसएफ लेखे शियर फोर्स एट लेफ्ट अफ ए बीए याल भयो कति आयो 0 भयो 0 अब राइट अफ ए बीएआर जस्ट राइटमा बसेर लिँदाखेरि भनेको यहाँ बसेर लिएको यो ए पॉइन्ट छ यहाँ हेर त मैले मार्क गरेको योबाट जस्ट यहाँ बसे भनेपछि यहाँबाट यतातिर हेर्नु पर्यो भनेपछि एउटा के आयो त आरएवाई मात्रै आयो आरएवाई आयो आरएवाई भनेको भर्टिकली अपवर्ड छ लेफ्ट वार्ड लिँदाखेरि हेर्नु साइन कन्भेन्सन यहाँ साइन कन्भेन्सन भर्टिकली अपवर्ड शियर फोर्स पोजिटिभ भयो भनेपछि यसको भ्यालु आरएवाई मात्रै भयो हजुर सर है बुझेन भनौं आरएवाई को भ्यालु भनेको 12.833 किलोन्युटन आयो अब यूडीएल र यूभीएल आको केसमा मिडमा पनि निकाल्ने है एसी को मिडमा पनि निकाल्ने है यूडीएल यूभीएल आयो भने मिड अफ एसी भनौं अब मिड अफ एसी मिड अब धेरै जना यहाँ झुकिन सक्छन् भिमिड भनेको म कहाँ बस्या हो भन्दा पुरै यूडीएल आएन भिमिड दिँदाखेरि धेरै जना झुकिन सक्छन् कहाँ बसे म देखाउँछु है रेड पेनले म यहाँनेरि बसेर क्याल्कुलेट गरेको यहाँ देख्नुभयो मैले मार्क गरे पॉइन्ट यस सर यहाँबाट शियर फोर्स निकाले भनेपछि यहाँबाट यता लेफ्ट तिरको यति मात्रै आयो हेर्नु त यूडीएल भनेको ए बाट मिड सम्मको यूडीएल आयो एउटा अनि अर्को आरएवाई आयो शियर फोर्स भने बुझ्नु भएको छ बुझ्या सर अब भनेपछि के आयो भन्दा एउटा आरएवाई अपवर्ड तिर छ भनेपछि पोजिटिभ भयो आरएवाई आयो
र यहाँ यो आधामा लागेको यति युडिएल कता छ डाउनतिर लागेछ भने चाहिँ के भयो त नेगेटिभ भयो हैन त नेगेटिभ हजुर सर अब कति लाग्छ त लोड यहाँ हेरौँ है त 2.5 किलोन्युटन पर मिटर 1 मिटरमा 2.5 किलोन्युटन लाग्यो अब यहाँसम्म बसेर लिँदाखेरि कति मिटरको लोड आयो त 4 मिटरको आयो हैन त हो भनेपछि 2.5 × 4 भयो बुझिएछ युडिएल दियो भने मिडमा पनि निकाल्न पर्ने हो सर एकदम युडिएल र युभिएल दियो भने एटलिस्ट एउटा मिड पोइन्टको चाहिँ निकाल्नुस् पछि मलाई चाहिँ त्यसको त डायग्राम बनाउँदा प्लट गर्दा सजिलो हुन्छ त्यो भ्यालु राख्नलाई त्यही भएर मिडको निकालेर गर्नुस् है भाइ बहिनीहरु युडिएल र युभिएल दियो भने मिडको पनि निकाल्दिने बुझ्याछ यो लेखेको सर हजुर अस्तिकै एउटा मोमेन्ट ड्यू टु ए निकालेको थियौँ कि हामीले है अनि त्यहाँ 20 × 4 गरेको थियो कि त्यहाँ किन 4 गरेको हो र म यसो अहिले हेरेको है अनि 8 जस्तो 8 मिटर थियो नि त है 20 × 4 त त्यसको टोटल लोड कहाँ लाग्छ त नि मिडमा लाग्दैन त लाटा ए मिडमा लाग्ने भयो त्यो मिड मात्र लेख्ने हो सर अनि मिडसम्मको डिस्टेन्स लिनु पर्यो नि त फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स ल भयो सर भयो अब कहाँ लाग्यो त लाटा त ए देखि सी सम्म फैलिया ए बाट लिँदाखेरि कहाँ लाग्छ त नि त्यो लेन्थको आधा लाग्छ त्यही भएर त्यहाँ 4 मिटर लेखा हेर्नु त यहाँ अनि ए बाट 4 मिटर लाग्यो त्यो टोटल लोड हिजो त्यही कन्फ्युज भएको के अनि फेरि ल आरएवाई माइनस 2.5 × 4 बुझ्याछ यो बुझ्यो सर बुझ्यो ल आरएवाई को भ्यालु भनेको 12.833 माइनस 10 भयो भनेपछि 2.833 किलोमिटर अब सीमा निकाल्नु सीमा पोइन्ट रो लागेको छैन भने चाहिँ लेफ्ट राइट गर्नु परेन है सबै लेखा छु थ्योरीमा खाली शियर फोर्स 8 सी मात्रै भनौं किन त सी को लेफ्ट राइट गर्नु परेन सीमा पोइन्ट रो लागेछ त छैन त्यही भएर लेफ्ट राइट गर्नु पर्यो त्यो सबै थ्योरीमा लेखा छु यसकै लागि चाहिन्छ भनेर अब सीमा लिँदाखेरि के आयो त हेरु त म कहाँ बसेर ल्याए यहाँ यी क्रसर देखा छु यो पोइन्टमा बसेर लिँदैछु शियर फोर्स यहाँबाट यतातिरको लिनु पर्यो भने चाहिँ एउटा आरएवाई आयो अनि युडिएल चाहिँ पुरै आयो आरएवाई माथि छ आरएवाई माइनस 20 भयो अथवा 2 इन्टु 8 मिटर सम्मको लाग्यो बुझ्या छ है बुझ्यो सर 12.833 माइनस 20 भने कति आयो माइनस 7.167 माइनस 7.167 अब डी को चाहिँ लेफ्ट राइट गर्नु पर्यो डी मा 12 किलोमिटर पोइन्ट लोड छ लेफ्ट राइट गर्नु पर्यो पहिला कुन आउँछ त यता लिँदा लेफ्ट आउँछ 8 लेफ्ट अफ डी बीडीएल अब शियर फोर्सलाई चाहिँ यतिकै जोड घटाउ गर्दै गए हुन्छ है तपाईलाई सी सम्मको शियर फोर्स आ छ यहाँ सम्मको अनि डी को लेफ्ट भनेको 12 इन्क्लुड छैन यहाँ भनेपछि सी बाट डी को लेफ्ट सम्म बीचमा भर्टिकल लोड छ कि छैन त छैन भनेपछि त्यही नै भ्यालु भयो सी मा जे आयो डी को लेफ्टमा पनि त्यही नै आउँछ हो कि हैन भन्नुस् त बीचमा केही छ भने त्यो शियर फोर्सको भनेको त भर्टिकल फोर्स हो बीचमा केही छ भने त्यसलाई जोड घटाउ गर्नु प्लस हुन्छ कि माइनस हुन्छ साइन कन्भेन्सनले बताउँछ भनेपछि बीचमा केही पनि छैन भनेपछि डी को लेफ्टमा भनेको त सी मा जे हो त्यही हो भीसी नै हो यसको भ्यालु बुझ्या छ माइनस 7.167 किलोन्युटन अब डी को राइटमा निकालौं बुझाएन भने सोधौं है अब राइट अफ डी राइट अफ डी बीडीआर अब राइट अफ डी भनेको डी को लेफ्टबाट डी को राइटमा पुग्दाखेरि के छ त्यहाँ भन्नुस् त 12 किलोन्युटन छ भनेपछि त्यो 12 किलोन्युटन कि प्लस हुन्छ कि माइनस हुन्छ साइन कन्भेन्सनले बताउँछ भनेपछि डी को लेफ्टमा जे चीज आयो
बेन्डिङ मोमेन्टलाई त मिल्दैन है। बेन्डिङ मोमेन्ट त डिस्टेन्सले फरक पार्ने भएर छेउबाट गर्दै आउनु पर्यो। तर सियर फोर्सलाई चाहिँ यसरी मिल्छ। किन सियर फोर्स भनेर जस्ट फोर्स मात्रै प्लस माइनस हो, डिस्टेन्सले फरक पारेन, त्यहाँ डिस्टेन्सको कुरा आउँदैन। त्यही भएर यसरी गर्दा मिल्छ। भनेपछि डी को राइट भनेको डी को लेफ्टमा जे चिज आछ, हेर्नु त यहाँ डी को लेफ्टमा जे चिज आछ त्यसमा डी को यहाँ राइटमा पुग्दाखेरि त्यहाँ 12 छ, भर्टिकल फोर्स हो सियर फोर्स। भनेपछि अब प्लस हुन्छ कि माइनस हुन्छ मलाई भन्नुहोस्? 12 -12 माइनस भयो। किन त लेफ्टबाट लिँदा साइन कन्भेन्सन अपरतिरका पोजिटिभ हो भनेपछि त त्यो डाउनवर्डतिर छ भने -12 भयो। बुझाएन भने सोधौँ है साथीहरू। -7.167 -12 भनेको -19.167 किलोमिटर। बुझ्नु भा? एकदम सर बुझे। ल यसरी नै लेफ्टबाटै पुरै डी को राइटमा गरेर अब बी को लेफ्टमा, बी को राइट, ई को लेफ्ट, ई को राइट गरेर गर्दै गए पनि हुन्छ भाइ बहिनीहरू। तर त्यसरी गर्दा अलि लेन्दी हुने भएर अब बाँकीलाई मैले राइटबाट क्याल्कुलेसन गर्छु, क्याल्कुलेटिङ फ्रम राइट ह्यान्ड साइड। अनि राइटतिरकै साइन कन्भेन्सन युज गर्छु, हुँदैन? हुन्छ सर। आधाबाट लेफ्टबाट गर्ने, आधाबाट राइटबाट गर्ने। यतातिर मैले गरेँ है। अब यो पार्टतिर अब क्याल्कुलेटिङ फ्रम आरएचएस। सार रहेछ होला नि है सबैले? जसले बुझे छैन, सार रहेन सर एकछिन भनेर वेट गर्नुहोस् भन्दाखेरि हुन्छ है। माइक अन गरेर बोल्दा हुन्छ, केही फरक पर्दैन। अब बाँकीलाई क्याल्कुलेटिङ फ्रम आरएचएस राइट ह्यान्ड साइड। क्लासमा पढाएको भन्दा इफेक्टिभ छ साथीहरू। यो भिडियो ल्याग भए छैन होला, क्लियर बुझ्या होला? के छ हजुर? क्लासमा भन्दा त यो ठिक छ सर। भिडियो खासै ल्याग नभइकन आयो होला नि त। क्लासमा पढाएको अड्की आउँथ्यो है। हजुर यो अलि ल्याग भएन। ल राइटबाट क्याल्कुलेसन गर्दाखेरि त पहिला ई को क्याल्कुलेसन गर्नु पर्यो। ई को नि राइट भएको आयो है। भनेपछि राइट अफ ई सियर फोर्स 8 राइट अफ ई भिआर भनेको 0 भयो। यसको पनि राइट यताबाट यसरी क्याल्कुलेसन गर्दा चाहिँ यताबाट हुन्छ के 0 हो। अब लेफ्ट अफ ई भिआर। अब ई को लेफ्टमा के छ त? यहाँनेरि यताबाट गर्दा 20 किलोन्युटन आयो होला? आएन त? आयो। डाउनवर्ड छ भनेपछि के भयो? प्लस भयो कि माइनस भयो? प्लस भयो। प्लस भयो हो। किन भन्दा राइटबाट क्याल्कुलेसन गर्दा राइटतिरको साइन कन्भेन्सन हेर्नुस् त। राइटतिर साइन कन्भेन्सन यहाँनेरि राइटबाट क्याल्कुलेट गर्दा डाउनवर्डतिरको सियर फोर्स पोजिटिभ हो। प्लस भयो भनेपछि प्लस 20 भयो। बुझिया छ है? 20 किलोन्युटन भयो। ल अब ई को लेफ्टमा आयो भनेपछि अब जाम बी को राइटमा आउनु भयो। अब राइट अफ बी भिभिआर। अब बी पोइन्ट को राइट र ई पोइन्ट को लेफ्टमा कुनै फोर्स छ कि छैन? ई पोइन्ट को लेफ्ट र यो बी पोइन्ट को राइटमा बीचमा कुनै फोर्स आहा त? भर्टिकल फोर्स हेर्नुस् त। छैन सर। छैन भनेपछि त्यही नै भ्यालु भयो। ई को लेफ्टकै भ्यालु भयो। ई को लेफ्टकै 20 नै भयो। बुझिया छ नि है? हजुर सर। राइट अफ बी आयो। अब लेफ्ट अफ बी निकालौं। लेफ्ट अफ बी भिभिएल। अब बी को लेफ्ट भनेको बी को राइटबाट बी को लेफ्टमा पुग्दा, बी को यो राइटबाट बी को लेफ्टमा पुग्दा के छ? आरबी छ सर। राइट अफ बी मा हामी न्युटनलाई हेर्नु पर्दैन? राइट अफ बी मा केलाई हेर्ने? 15 किलो न्युटनलाई हेर्नु पर्दैन? 15 किलो न्युटन भनेको सियर फोर्स हो र? सियर फोर्स भने के मलाई एकचोटी भन्नुस् त? सियर फोर्स भनेको मज्जाले लेखा छु थ्योरीमा। सियर फोर्स भनेको बीमको एक्सिससँग लाग्ने परपेन्डिकुलर फोर्स। त्यो 15 किलो न्युटन भनेको बीमको एक्सिससँग परपेन्डिकुलर लागे हारा? ए छ नि त, प्यारलल छैन। अनि किन लिने 15 लाई मलाई भन्नुस् अब?
सर ए बहिनीहरू त्यत्रो थ्योरी त्यत्रो दुःख गरेर पढाएको त नपढेर त के काम त नि त्यो थ्योरी के को लागि पढा त जाँचमा नै आउन सक्छ ए न्युमेरिकललाई काम लाग्छ भनेर पढा हैन त्यो त घर घर हेर्नु पर्यो नि त शियर फोर्स भने त बीमको एक्सिसको लागि परपेन्डिकुलर फोर्स हो परपेन्डिकुलर फोर्सलाई मात्रै क्याल्कुलेट गर्दैछु अहिले बीमको एक्सिस होरिजेन्टल भयो र परपेन्डिकुलर फोर्स भनेको भर्टिकल भयो अझै 15 किलोन्युटन त पक्कै होइन होला त परपेन्डिकुलर भन्छ किन हेर्ने 15 लाई त्यही त ल VBL भनेको VBR मा के गर्नु पर्यो यो RB प्लस माइनस गर्नु पर्यो प्लस हुन्छ कि माइनस हुन्छ भन्नुस् नेगेटिभ हुन्छ सर नेगेटिभ हुन्छ अपवर्डतिर राइट बार लिँदाखेरि त डाउनवर्डतिर पोजिटिभ भएपछि माइनस RB भयो माइनस RB VBR भनेको छ 20 माइनस यो कति छ RB 39.167 कति आयो माइनस 19.167 किलोन्युटन आयो सबै ठाउँको भ्यालु आइसक्यो एउटा क्रस चेकको लागि डी को राइटमा पनि निकाल्दिम राइट अफ डी क्रस चेकको लागि के एक्जाममै थाहा हुन्छ नि त बीमको हिसाब त मिलाएर नमिला त राइट अफ डी यसरी गर्दाखेरि चाहिँ थाहा हुन्छ आन्सर मिलेको मिलेन भनेर एकदम थाहा हुन्छ नि भाइ अब राइट अफ डी अब यहाँ हेर्नु है त यी ठीक छ म राइट एउटै आयो भने हो बी को मलाई लेफ्ट को आइसक्यो यहाँको आयो हेर्नु त मैले यहाँ मार्क गरेको छु र डी को राइट यहाँ हुन्छ यो दुईटाको बीचमा केही छ त यहाँ लोड छैन हुन्छ त्यही भ्यालु भएन त त्यही भ्यालु भयो त्यही लेफ्ट अफ बी नै भयो लेफ्ट अफ बी नै भयो VBL भनेको यसको भ्यालु कति छ माइनस 19.167 किलोन्युटन यो डी को राइटमा मैले अहिले राइटतिरबाट पनि क्याल्कुलेसन गरेँ डी को राइटमा लेफ्टतिरबाट पनि क्याल्कुलेसन गरेपछि एउटै आएको आएन हेरौँ ए राइट अफ डी पहिला लेफ्टबाट क्याल्कुलेसन गर्दा नि माइनस 19.167 अहिले पनि कति आयो त माइनस 19.167 हुन्छ एकदम करेक्ट छ हामीले गरेको ठिक छ ओके एक ठाउँमा क्रस चेक गरेको यो भ्यालु सेम आएन भने काहीँ कोही गरेको गडबड छ क्याल्कुलेसन फेरि गर्नु पर्यो भनेपछि इक्जाममा मजाले थाहा हुन्छ तपाईँले त्यही नै इक्जाम हलमै तपाईँले मिलाउनु भयो कि मिलाउनु भएन भन्ने बीमको हिसाब बुझ्नुभयो कुनै एउटा पोइन्टमा लेफ्टबाट पनि राइटबाट पनि चेक गर्ने के क्याल्कुलेसन गर्दाखेरि एउटै भ्यालु आयो भने ठिक छ आएन भने काहीँ गडबड छ भने फेरि रि गरेर चेक गर्नु पर्यो भने शियर फोर्स क्याल्कुलेसन सबै सक्यो बुझ्या छ बुझेन भने भनिदिन्छु फेरि जसले थ्योरी केही पनि पढे छैन मैले पहिला पढाएको कुरा नि पढे छैन त्यसले त बुझ्दैन है फेरि त्यति सजिलो नि छैन यो कुरा बुझ्नलाई मैले त स्टेप वाइज भएभरको थ्योरी के हो लोड भने के हो युडिएलले के काम गर्छ सपोर्टमा कस्तो रियाक्सन आउँछ कुन सपोर्टको के काम साइन कन्भेन्सन भने के हैन सारा कुरा पोइन्ट अफ कन्ट्राफिसन हो कि सारा कुरा पढाएर सजिलो न्युमेरिकल गराएर बल्ल गाह्रोतिर आइरहेछ त्यो सबै कुराहरू तपाईले बुझ्दै पढ्दै आउनु भयो भने बुझ्नुहुन्छ नत्र अहिले एकैचोटि आएर सर यो के हो भन्न लाग्यो भने त्यसले केही पनि बुझ्दैन यो फेरि स्पष्ट कुरो हो ठीक छ भाइ बहिनीहरु एउटै भ्यालु आयो मनिषा बहिनी बुझ्या खै मनिषा बहिनी कहाँ पब्जी खेल्न जानुभयो क्या बोल्नु भएन त हेलो हेलो खै रेस्पोन्सै दिनु भएन टेक्निकल प्रब्लम भयो होला ए हेर्न चाहिँ हेरिरहनु भएको छ बुझिरहनु भएको छ हजुर सर सर मैले बुझिरहेछु ए बुझिरहनु भएको छ बुझ्नु पर्यो नि त ओके ओके ल अगाडि बढौँ अब पेन्डिङ मोड क्याल्कुलेट गरौँ सर हिजो त यहाँसम्म त हजुर यहाँसम्म त मिलेको रहेछ क्या सर हिजै गरेको थिएँ ए ल ठिक छ हैन गर्नु पर्यो नि आफूले अब बेन्डिङ मोड क्याल्कुलेसन गर्छु एकछिन मलाई मेटाउन दिनु है बेन्डिङ मोमेन्ट नै निकाल्न आएन के त्यही भएर ठिक छ त म छँदैछु त नआए त ट्राई गर्नुस् न ट्राई इज बेस्ट मिल्छ भन्ने छैन नि ट्राई गर्दा त ट्राई गर्न छोड्नु भएन के हजुर सर त्यही भाइ बहिनीहरु हैन र यो मलाई मेटाउन दिनु है टोटल लोड पनि मेटाइदिए फेरि ज्याउ छ यो क्लासमा पढा हुँदा ढिलो चाहिँ ढिलै हुँदो रहेछ यो हातमा बानी नबसेर नि होला हुन त
कतिको बराल सर ओले त फास्ट पढाउनुहुन्छ होला है? मेरो त बानी छैन अलि। सर छिटै पढाउनुहुन्छ सर। हजुर छिटै पढाउनुहुन्छ। म्याथमा फेरि धेरै कुराहरू त ल्याङ्ग्वेजमा लेख्नु पर्दैन, अब हाम्रो ल्याङ्ग्वेज पनि लेख्नु पर्छ, त्यही भएर लेन्दी नै हुन्छ कि। बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्छु है। हुन्छ सर। ल अब बेन्डिङ मोमेन्ट क्याल्कुलेट गरौँ। हुन्छ सर। ल क्याल्कुलेसन अफ बेन्डिङ मोमेन्ट है। कतिजना सरले यो ग्राफिक बोर्डबाट पढाउनुहुन्छ? बिडिबी सर, आरके सर अनि हजुर। अनि ऋषि सरले पनि पढाउनुहुन्छ अनि हजुर। मैले त आजैबाट सुरु गरे हो। बराल सर, अर्को बिडिबी सर भने त बराल सर भइहाल्यो। सर अनि आरके एकराज सर र म त हामी तीनजना। हजुर हजुर सर। अरू केमिस्ट्री पढाउने सरहरूले, इङ्ग्लिस पढाउने सरले पढाउँदैन? पढाउनुहुन्न सर। केबाट पढाउँछन् त? केमिस्ट्री पढाउने आर्य सरले चाहिँ बोर्डमा पढाउनुहुन्छ कलेजमै। इङ्ग्लिस सरले यसै भनिदिनुहुन्छ स्लाइड देखाएर। फरक पारिदिनुहुन्छ। अरू कुन सब्जेक्ट भइछ? सी प्लस पनि स्लाइडबाट पढ्छ। स्लाइडबाट पढाउँछन्। ए ल ल ठिक छ। हजुर सर। ल क्याल्कुलेसन अफ बेन्डिङ मोमेन्ट पहिला लेफ्टबाट क्याल्कुलेसन गरौँ है। क्याल्कुलेटिङ फ्रम लेफ्ट ह्यान्ड साइड। एलएचएस साइन कन्भेन्सन त्यही भइहाल्यो, फेरि देखाएँ। लेफ्टबाट लिँदा सियर फोर्सको सक्यो, लेफ्टबाट लिँदा क्लकवाइज बेन्डिङ मोमेन्ट पोजिटिभ, राइटबाट लिँदा एन्टी क्लकवाइज बेन्डिङ मोमेन्ट पोजिटिभ। अब यसमा लेफ्ट राइट कहीँ पनि गर्नु परेन, पोइन्ट मोमेन्ट कहीँ पनि आयो भने चाहिँ खालि बेन्डिङ मोमेन्ट एट ए, बेन्डिङ मोमेन्ट एट सी, बेन्डिङ मोमेन्ट एट डी, बेन्डिङ मोमेन्ट एट बी, बेन्डिङ मोमेन्ट एट ई, युडिएल आयो भने एउटा मिडमा पनि निकाल्नुहोस् है। ल बिएम लेखिए है बेन्डिङ मोमेन्टलाई। बेन्डिङ मोमेन्ट एट ए एम ए, त्यहाँ लिँदा केही पनि छैन, 0 भयो। अब मिड अफ एसी, मिड अफ एसी, एसी को मिडमा एम मिड। अब धेरैजना यहाँ झुक्किन सक्छन् भाइ बहिनीहरू। मिड अफ एसीमा के हुन्छ भन्दा नझुक्किनु है, यहाँ म देखाउँदैछु। आरएवाई भयो। कहाँ बसेर लिँदैछु भन्दा यहाँ हेर्नुहोस् त, म यहाँ बसेर बेन्डिङ मोमेन्ट क्याल्कुलेट गरिरहेको छु है। यो ठुलो बनाएको छु नि, देखिएछ गोलो? हजुर सर। हो, यहाँ बसेर मोमेन्ट लिँदैछु भनेपछि एउटा केले दियो? आरएवाईले दियो। आरएवाई इन्टु परपेन्डिकुलर डिस्टेन्स कति हुन्छ? यहाँदेखि यहाँसम्मको यो 4 हुने भयो है त? कता घुमाउँछ यसले? क्लकवाइज घुमायो भने चाहिँ पोजिटिभ भयो। एउटा आरएवाई इन्टु 4 त आयो है। आरएवाई इन्टु 4 नझुक्किनुहोस्। अब त्यसपछि रेड पेनले देखाएँ, यतिसम्मको यहाँदेखि यहाँसम्मको यो युडिएलले पनि दिँदैन त मोमेन्ट। यतिले हेर्नुहोस् त, यहाँ यतिले दिने, पुरै युडिएलले होइन, यतिले मात्र दिने भयो। हजुर हो, यतिको काँडा लाग्छ त फेरि? यति 4 मिटरको आधा लाग्छ यसको लोड, हो कि होइन भन्नु त? यताबाट 2 मिटर, यताबाट 2 मिटर लाग्छ, 2 मिटरमा लाग्छ। हो भनेपछि अब यो पोइन्टमा यो लोडले कता घुमायो त? यसले एन्टी क्लकवाइज घुमायो होला। हो,
हजुर हेर्नुस् हो त सर भनेपछि नेगेटिभ भयो होला माइनस भयो माइनस टोटल लोड कति लाग्यो त अब 2.5 किलोन्युटन पर मिटर 1 मिटरमा 2.5 किलोन्युटन यो 4 मिटर सम्मको आयो मिडको भनेपछि 2.5 * 4 टोटल लोड भयो यो 2.5 * 4 टोटल लोड इन्टु परपेन्डिकुलर डिस्टेन्स मोमेन्ट भने त्यही हो नि त हजुर परपेन्डिकुलर डिस्टेन्स कतिमा लाग्यो त यसको 2 मिटरमा भयो नि त 4 को नि आधा लाग्छ यता पनि 2 मिटर यता 2 मिटर यहाँ ल्याउँछु 2 मिटर 4/2 अथवा 2 मिटर लेखेको 4/2 बुझ्या छ हजुर सर यस ल सर ल निकाल्नुस् अब कति आयो आरएवाई को भ्यालु आइराछ कति थियो 12.833 हो इन्टु 4 माइनस 500 को 20 कति आउँछ निकाल्नुस् कति आयो भाइ बहिनीहरु 31.332 31.333 अथवा 332 के भएन किलोन्युटन मिटर बुझ्या छ नि है यस सर ल अब बेन्डिङ मोमेन्ट एट सी मा निकालौं बेन्डिङ मोमेन्ट एट सी एमसी भनेको हेर्नुस् त कहाँ बस्दैछु अब यहाँ बसेर लिँदैछु भने एउटा आरएवाई ले दियो क्लकवाइज घुमायो आरएवाई इन्टु डिस्टेन्स कति भयो 8 भयो अब बल्ल पुरै युडिएल आयो अब लेफ्टफल लिँदाखेरि ए देखि सी सम्मको यसले यसको अब बल्ल बीचमा लाग्यो 4 मिटरमा लाग्यो यहाँ 4 यहाँ 4 मा लाग्यो त 8 मिटरको आधा लाग्यो यसले एन्टी क्लकवाइज घुमायो -4 टोटल लोड भनेको 2.5 * 8 अथवा 20 इन्टु कतिमा लाग्यो त 8 को आधा लाग्यो 4 मिटरमा लाग्यो 8/2 भयो बुझ्या छ बुझ्यो सर यस सर ल निकाल्नुस् कति आउँछ देखिन्छ यतिको -10 8 80 हुन्छ हजुर 22.664 664 किलोन्युटन मिटर और डी सम्म लेफ्टवर्ड निकाल्नुस् अब बेन्डिङ मोमेन्ट एट डी एमडी हेर्नु त यहाँ बसेर लिँदैछु डी मा एउटा आरएवाई ले त दिइहाल्यो आरएवाई ले एन्टी क्लकवाइज घुमायो पोजिटिभ हो आरएवाई इन्टु डिस्टेन्स भन्नुस् कति हुन्छ डिस्टेन्स 10 भयो हुन्छ पुरै युडिएल पनि आयो अब यो पुरै युडिएल पनि आयो यहाँबाट लिँदैछु भनेपछि पुरै लोड त आयो -2.5 * 8 अथवा 20 किलोन्युटनको लोड आयो इन्टु 8 लोड भयो इन्टु परपेन्डिकुलर डिस्टेन्स कति हुन्छ भन्नुस् अब मलाई ल भन्नुस् त बुझ्या कि बुझ्या नि हेर्न थाहा हुन्छ कति हुन्छ 8 कसरी 8 6 हुन्छ एकदमै सही 8 हुन त चान्सै छैन साथीहरु 6 कसरी हुन्छ यहाँ देखाउँ 4 + 2 गर्नु उताको नि आधा यताबाट नि आधा गर्ने यहाँ हेरौँ न यो कतिमा लाग्यो त यो सी बाट पनि 4 मिटरमा लाग्यो हैन यता 4 मिटर कहाँबाट लिँदैछु म डी बाट लिँदैछु डी बाट यहाँसम्म आउनु पर्यो भने डी बाट सी सम्म 2 मिटर हो सी बाट फेरि 4 मिटर भयो भने 2 + 4 = 6 भएन हजुर सर अनि किन 8 भने 6 भएन त बुझ्यो भयो सर 12.833 * 10 माइनस अब यो 20 छ का 120 कति आउँछ 128 भने 8.33 आउँछ होला हो सर 8.33 ल डी सम्म लेफ्टबाट क्याल्कुलेट गरी बाँकी राइटबाट क्याल्कुलेट गरौँ केलाई चाहिँ टेन्सन लिइरहने लेफ्टबाट गरिरहने है बाँकीलाई क्याल्कुलेटिङ फ्रम राइट ह्यान्ड साइड यो सारम है खै कोले अरु बोल्दै बोल्दैन त्यो बोल्ने 2-3 जना मात्रै छ
अबलाई पढ्न मन नला हो कि नबुझेर नबोले हो कि क्लासमा त वास्तै नगर्ने धेरै हुन्छ झन् अनलाइन क्लासमा त यस्ता जब अनलाइन क्लास हामी आफै पास हुन्छौँ यस्तो पढाएर नि हुन्छ भने सोचे हो के गर चार पढा हैन यस्तै छ त्यस्तो सोच्यो भने चाहिँ खत्तम भयो साथीहरु फेल भइन्छ यसमा डाउटै छैन सबभन्दा धेरैलाई ब्याक लाग्ने यो सेकेन्ड सेमेस्टरमा यही एप्लाइडै हो धेरै जना फेल हुन् बाँकीलाई मैले राइटबाट क्याल्कुलेसन गरे क्याल्कुलेटिङ फ्रम राइट ह्यान्ड साइड बुझिन्छ बेन्डिङ मोमेन्ट 8 ई Yes, sir. 0 बेन्डिङ मोमेन्ट 8 ई याम ई यसमा केही पनि छैन 0 भयो 8 छैन नि त ईमा राइटबाट लिँदाखेरि त 20 ले दिएन उतापट्टिको ईको नि राइटतिर केही पनि छैन 8 बी याम बी बीमा के ले दियो मोमेन्ट हेर्नुस् त यो बी पोइन्टमा यो 15 किलो न्यूटन त यहीँबाट पास भा हो परपेन्डिकुलर डिस्टेन्स चाहिँ हुँदैन यसको 20 ले दियो 20 * 1.5 भयो प्लस कि माइनस साइन कन्भेन्सन अनुसार भन्नुस् के हुन्छ प्लस कि माइनस 20 * 1.5 कता घुमाउँछ बी पोइन्टमा यो 20 किलो न्यूटन यो 20 किलो न्यूटनले बी पोइन्टमा एन्टी क्लकवाइज कता घुमाउँछ क्लकवाइज घुमाउँछ सर हो क्लकवाइज घुमाउँछ भनेपछि क्लकवाइज अब राइटबाट लिँदा प्लस कि माइनस माइनस किन एन्टी क्लकवाइज पोजिटिभ हो त्यही भएर माइनस भयो बुझ्छ हो Yes, कि sir. हजुर हो सर यो 15 किलो न्यूटनले किन दिँदैन भन्दा यहाँ हेरौँ है त 15 किलो न्यूटन होरिजेन्टल लागेको छ भनेपछि परपेन्डिकुलर डिस्टेन्स के हुन्छ भर्टिकल हुन्छ हो कि ल भन्नुस् त होरिजेन्टल फोर्स लगाइसकेपछि परपेन्डिकुलर डिस्टेन्स भर्टिकल हुन्छ अब 15 किलो न्यूटन ईमा लागेको छ मैले ल्याएको छु बीबाट भनेपछि बी र ई सम्मको मलाई के चाहियो भर्टिकल डिस्टेन्स चाहियो भनेपछि बी र ई को भर्टिकल डिस्टेन्स छ त त्यो त पुरै होरिजेन्टल छ एउटै लाइनमा छ भनेपछि भर्टिकल डिस्टेन्स 0 हो त्यही भएर 15 किलो न्यूटनले मोमेन्ट दिएन है बुझ्छ मैले भनेको कुरो Yes, sir. परपेन्डिकुलर डिस्टेन्स भन्ने त जहिले पनि होरिजेन्टल छ भने भर्टिकल भयो परपेन्डिकुलर डिस्टेन्स भर्टिकल छ भने होरिजेन्टल 15 किलो न्यूटन होरिजेन्टल लागिसकेपछि भर्टिकल डिस्टेन्स के रे भर्टिकल 15 किलो न्यूटन होरिजेन्टल लागिसकेपछि परपेन्डिकुलर डिस्टेन्स भनेको भर्टिकल भयो भर्टिकल भनेको अब बी र ई बीचको भर्टिकल डिस्टेन्स बी र ईमा भर्टिकल डिस्टेन्स 0 त्यही भएर भर्टिकल डिस्टेन्स 0 भइसकेपछि 15 ले मोमेन्ट दिएन परपेन्डिकुलर डिस्टेन्स 0 भयो यो 20 * 1.5 भयो साइन कन्भेन्सन अनुसार क्लकवाइज घुमायो राइटबाट लिँदाखेरि यहाँ हेर्नुस् राइटबाट लिँदाखेरि एन्टी क्लकवाइज पोजिटिभ हो त्यही भएर माइनस हो -30 भयो होला यो बीमा नि आयो अब डीमा निकाल्दिम डीमा त उताबाट निकालिसकेको छ यहाँ क्रस चेकको लागि यताबाट निकालम एउटै भ्यालु आयो भने ओके हुन्छ हैन त भाइ बहिनीहरु Yes, sir. ल अब 8 डी डीमा ल अन्त यहाँ बसेर मोमेन्ट लिदैछु हुन्छ एउटा के ले 20 ले दियो यसले क्लकवाइज घुमायो माइनस हो -20 * डिस्टेन्स 1.5 + 2 गरेर 3.5 भयो र अर्को के ले दियो आरबी ले पनि दियो है दिएन त दियो सर दियो आरबी ले कता घुमायो भन्नुस् बीमा एन्टी क्लकवाइज घुमायो भने चाहिँ के भयो पोजिटिभ भयो प्लस आरबी * डिस्टेन्स कति भयो डी बाट बी सम्मको 2 छ 2 अब निकाल माइनस यो 70 भयो होला प्लस आरबी को भ्यालु भनेकै छ 39 सरी मेटाउनै पर्यो
प्लस 39.167 इन्टु परपेन्डिकुलर डिस्टेन्स कति छ 2 ल निकाल्नुस् कति आयो एउटै आउनु पर्छ 8.33 नै आयो ल हेर्नु त जताडले पनि एउटै आयो यो कुरा नि मिल्यो प्लस माइनस पनि मिल्नु पर्छ है नत्र बिग्रिन्छ ओके सकिहाल्यो बेन्डिङ मोमेन्ट क्याल्कुलेसन एउटा डायग्राम बनाइदिनु सकिहाल्यो केही गाह्रो छ त साथीहरु छैन सर छैन ल सर बुझाएन भने भनौँ है भाइ बहिनीहरु एउटै आयो एउटा पोइन्टमा चेक गरी डी पोइन्टमा लेफ्टबाट क्याल्कुलेसन गरेको थिए त्यो 8.33 आयो डी पोइन्टमा क्रस चेकको लागि राइटबाट पनि गरी 8.33 आयो साइन कन्भेन्सन प्रोपरली बुझ्नु पर्यो त्यो मोमेन्ट कता घुमाउँछ कति हो त्यो बुझ्नु पर्यो नआउनु त चान्सै छैन सुरुमै रियाक्सन निकाल्न बिगार्यो भने चाहिँ गडबड हुन सक्छ है त्यही भएर रियाक्सन एकदमै इम्पोर्टेन्ट हो रियाक्सनै गल्ती आइदियो भने त बिग्रिहाल्यो नि त्यो रियाक्सनले गर्दाखेरि कति ठाउँमा भर परिरहेको हुन्छ हैन ल एउटै भ्यालु आयो लेफ्टबाट पनि राइटबाट पनि भनेपछि बेन्डिङ मोमेन्ट क्याल्कुलेसन पनि सक्यो अब एउटा एक्सियल फोर्स क्याल्कुलेसन त्यो त सजिलो छ ए मा लागेको छ 15 किलो न्यूटन बाहिर गएको छ ई मा लागेको छ भने ए देखि ई सम्म एउटै आउने भयो 15 किलो न्यूटन बाहिर गएको छ भने टेन्साइल हुने भयो 15 किलो न्यूटन टेन्साइल क्याल्कुलेसन अफ एक्सियल फोर्स भन्नुस् लेख्नुस् अनि एक डायग्राम बनाउला बुझाएन भने सोध्नुस् है भन्दिन्छु माइक अन गरेर बोल्दा हुन्छ सर मैले यो ठाउँमा यो बुझिन भनेर मान्छे सबैले बुझ्या छ कोही बोल्दैन किन हो जम्मा 31 जना मात्रै हुने यो सर अघि त 38 थियो भाइ अब अघि भएर भएन नि त बहिनी अहिले नै हुनु पर्यो नि त अहिले किन मैले पढा बुझिदैन कि राम्रो पढाउँदैन कि के भएर हो लाइन गएको हुन नि सक्छ नेट प्रब्लम हो कि त्यस्तो पनि अहिले हैन होला अब बिहानैदेखि अनलाइन क्लास कति पढ्नु यसलाई 11 बजे पनि राखिदिने क्लास भनेर रिसाएर नबसे नि हुन सक्छ अरु बेलामा त 30 हुन्थ्यो सर हजुर अरु बेलामा त 35 36 हुन्थ्यो आज अलि कम छ मेरो क्लासमा कमै हुन्छन् होला अलि रुचाउँदैन जस्तो लाग्छ मेरो क्लास अलि रुचाउँदैन जस्तो लाग्छ हजुर आज मात्रै एक क्लासमा पनि हुन्थ्यो सर 35 36 त मिनिमम है आज कतै के लाइन गर्छ ल ठीक छ आम्दानी भइराख्यो कि सर हाम्रो त्यहीबाट हो ए कुन ठाउँमा हो ए यता गैंडाकोटतिर ए गैंडाकोटतिर हो हजुर सर तपाईहरु तल लेख्नु अब क्याल्कुलेसन अफ एक्सियल फोर्स गर्छु अनि आज त एउटा क्लास मात्रै होला हैन आज मेरो भोलिबाट होला है हो सर अनि भोलि डायग्राम बनाएर अर्को सुरु गरौँ अब अर्को क्याल्कुलेसन अफ एक्सियल फोर्स एक्सियल फोर्स को क्याल्कुलेसन गरौँ ए मा आहा एउटा 15 किलो न्यूटन यसरी बाहिर ई मा पनि 15 किलो न्यूटन बाहिर हुन्छ ए देखि ई सम्म एउटै आयो एक्सियल फोर्स 15 किलो न्यूटन एक्सियल फोर्स इन ए एक्सियल फोर्स एएफ भनेर लेखी अथवा धेरै फेरि बुझ्दैन होला एक्सियल फोर्स बराबर एएफ गरेको एक्सियल फोर्स एएफ भनेको कति आयो त 15 किलो न्यूटन आयो के छ दुईटै पोइन्टबाट बाहिर गएको छ भने टेन्साइल भयो कि कम्प्रेसिभ भयो टेन्साइल भयो टी भनेर लेख्नुस् कम्प्रेसिभ सी टेन्साइललाई पोजिटिभ मान्छन् जेनरली प्लट गर्दा माथि प्लट गर्छ भने सक्यो एक्सियल फोर्स पनि अब डायग्राम बनाउने काम मात्रै भयो बुझेछ भाइ बहिनीहरु क्लास स्मुथली गहा के छ कतिको भिडियो ल्यागिङ भएको छ लेखाको कति बुझ्या छ बोलेको कतिको बुझ्या छ के छ फिडब्याक सर एक्सियल कोडको हजुर एक्सियल फोर्स भनेको त्यहाँ लागु होरिजोन्टल फोर्स हो एक्सियल फोर्स भनेको एलाटा यसले पनि थ्योरी केही पढाएर हिँड्छ अब म त यसरी कराउँछु नि फेरि त्यस्तो दुख गरेर पढाछु
एक्जियल फोर्सको डेफिनेसन के भने लेखाएको छु द फोर्स व्हिच एक्ट्स away from the the force which acts parallel to the axis of the beam is known as axial force. Two types of axial force, tensile force, compressive force. Tensile force भनेको which acts away from the point, compressive force भनेको which acts toward the point. भनेपछि यो 15 किलोन्युटनको फोर्स भनेको बीमको एक्सिस भनेको यदेखिसम्म यो भयो, बीमको एक्सिस होरिजेन्टल छ, योसँग लागेको प्यारलल फोर्स भयो 15 किलोन्युटन, यो 15 किलोन्युटन भनेको एक्सियल फोर्स भयो, यो पनि टेन्साइल कम्प्रेसिभ, एबाट पनि बाहिर गएको छ, ईबाट पनि बाहिर गएको छ, टेन्साइल भयो भने त्यही हो टी लेखी। बुझेन? बुझे सर। त्यही भएर थ्योरी धेरै इम्पोर्टेन्ट हो कान्छा। थ्योरी पहिला मैले त्यत्रो दुःख गरेर पढाएको थ्योरी सबै हेर्नु पर्यो, यो सबै न्युमेरिकललाई काम लाग्छ। तर किन त्यत्रो दुःख गरेर पढाउँथ्यो? एकैचोटि न्युमेरिकल गराउँथ्यो नि, एकैचोटि न्युमेरिकल गराएको कसैले केही नि बुझ्दैन, तातो बुझ्दै केही नि बुझ्दैन। बुझ्दैन सर। त्यही भएर त्यत्रो दुःख गरेर पढा। बीम भने के, टाइप्स अफ बीम के हो, टाइप्स अफ सपोर्ट के हो, कुन सपोर्टले के काम गर्छ, कुन सपोर्टमा कतिवटा रिएक्सन आउँछ, साइन कन्भेन्सन भने के, इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम भने के, शियर फोर्स भने के, बेन्डिङ मोमेन्ट भने के, एक्सियल फोर्स भने के, रिलेसन के छ, किन त्यत्रो दुःख गरेर पढाउनु पर्छ? यसकै लागि हो नि, होइन र? हो सर। अनि त्यो थ्योरी मैले त्यसै टाइम पास गर्नलाई, रमाइलो गर्न पढायो र? होइन नि, यो चाहिन्छ भनेर पढायो नि त। ल अब 11:50 बनाउनु छ है। डायग्राम त अब तपाईले सक्नुहुन्छ भने बनाउनु, नत्र अर्को लेक्चरमा त फिगर बनाएर म डायग्राम बनाइहाल्छु। आज त 11:50 हुनलाई सक्यो है। हुन्छ सर। डायग्राम अर्को लेक्चरमा बनाउला। हुन्छ? हुन्छ सर। हुन्छ सर। हुन्छ सर, हुन्छ। रेकर्डिङ अफ गरेँ है। हुन्छ।